हेलो एभ्रीवन, नमस्ते. दिस इज सन्तोष. वेलकम ब्याक टु माई युट्युब च्यानल. ओके, आजको यस भिडियोमा म तपाईँहरूलाई केवाइसी कसरी गर्ने, एनपी रिचार्जमा केवाइसी कसरी गर्ने भनेर म सम्पूर्ण जानकारी तपाईँलाई देखाउने छु. मैले पहिला योभन्दा अगाडि हल्का एकाउन्ट क्रिएट गर्ने र आधार कार्ड भेरिफाई कसरी गर्ने, र आजको यस भिडियो चाहिँ म केवाइसी कसरी अपडेट गर्ने, फाइनल्ली यो भिडियो बनाउन गइरहेको छु. र सबैभन्दा पहिला तपाईँले कुनै पनि यो अप्सनलाई क्लिक गरे भने चाहिँ म ट्रान्सफरलाई क्लिक गरिदिन्छु. मैले डकुमेन्टलाई भेरिफाई गरिरहेछु र केवाइसीलाई भेरिफाई गरिदिन्छु है त. यो अप्सनलाई सेलेक्ट गरिपछि सकेपछि यहाँनिर सबै रिडाइरेक्ट गरेर आउनेछ. अब स्टेट सेलेक्ट गर्नुपर्नेछ. सम्पूर्ण यहाँनिर जति पनि छ त्यो सबै डकुमेन्टको फिलअप गरिसकेपछि एड्रेस 30 क्यारेक्टर एप्रोक्स हुनुपर्ने हुन्छ, र आधार कार्ड प्यान कार्ड राखिसकेपछि सब्मिटको बटनलाई प्रेस गरिदिनुपर्ने हुन्छ. नम्बर एकमा अपलोड युर प्यान कार्ड, यसलाई प्यान कार्डलाई ओके गरिदिने, यसलाई र टेक फोटो. यदि भर्खर फोटो लिँदै हुनुहुन्छ भने टेक फोटो राख्ने. यदि पहिल्यैदेखि ग्यालेरीमा छ भने त्यो अप्सन पनि छ, साइडमा आएको ग्यालेरीलाई चुज गरेर त्यहाँबाट फोटो राख्न सक्नुहुनेछ. त्यस पछाडि यसरी क्रप गर्ने र राइटको बटनलाई प्रेस गर्ने. नम्बर टूमा आधार कार्डको फोटो भने चाहिँ ओके. नम्बर तिनमा अपलोड युर आधार कार्ड ब्याकसाइड भनेछ. नम्बर चारमा प्रोफाइल इमेज भनेको छ, ओके. अपलोड गर्नुपर्नेछ प्रोफाइल इमेज, फेसलाई लिने. ओके, फाइनली तपाईँले यहाँ टपमा पनि हेर्न सक्नुहुन्छ प्यान कार्ड, आधार कार्ड इमेज, आधार कार्ड ब्याकसाइड र प्रोफाइल इमेज भनेको छ, भेरिफाई. ओके, यसलाई क्लिक गरिदिन्छु. लोडिङ भइरहेछ, प्रोसेस भइरहेछ. केही समय पके पनि वेट गर्नुपर्ने हुन्छ, भेरिफाई हुनेछ. प्लिज वेट. ओके गाइज, फाइनली मेरो यहाँनिर इमेज पनि लागिसकेछ, यहाँनिर प्रोफाइल इमेज पनि लागेछ. ओके, अब क्लिक गरौँ है त के भन्दो रहेछ. ओके, युर केवाइसी स्टेटस पेन्डिङ भनेको छ. केही समय लाग्छ तपाईँलाई त्यो केवाइसी पेन्डिङमा भइरहेछ स्टेटस चाहिँ. बाँकी फाइनली यति गरिसकेपछि प्रोसेस कम्प्लिट भयो. ओके, केवाइसी पेन्डिङ भइरहेछ. ओके, आजको यस भिडियोमा तपाईँलाई मैले एनपी रिचार्जमा कसरी केवाइसी प्रोसेसहरू सम्पूर्ण जानकारी दिएँ. यो भिडियो इन्फर्मेटिभ थियो. यदि तपाईँले आजसम्ममा हाम्रो च्यानलसँग जोडिनु भएको भन्दा छिटोभन्दा छिटो सब्सक्राइबको बटनलाई प्रेस गरेर सब्सक्राइब गरिदिनु होला, र घन्टीको अप्सनलाई सेलेक्ट गरेर साथमा आउने अलको अप्सनलाई सेलेक्ट गर्न पनि नबिर्सनु होला, ताकि यस्तै यस्तै युजफुल र इन्ट्रेस्टिङ कन्टेन्टमा भिडियोहरू ल्याउँदै आउँदैछ. हस्त नमस्ते, जय नेपाल.